नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रमुखको रूपमा कार्यभार सम्हालेको 100 दिन पुरा भएको छ। आजको कार्यक्रममा हामी यो प्रसङ्ग पनि जोड्नेछौँ। त्यस्तै गरिकन तत्कालीन मेयर प्रमुख विद्यासुन्दर साक्यको समयमा आजभन्दा 4 वर्ष अघिदेखि अहिले हालसम्म पनि काठमाडौँ महानगरपालिकाको कार्यालय भवनको मुनि बेसमेन्टमा फोहोर, ढल र फोहोरको रस लिचड जम्मा भएको छ। त्यहाँनिर आउने जानेले मुख थुन्नुपर्छ, वाक गर्दै हिँडिरहेका हुन्छन्। यो खालको अवस्थालाई अहिले बालेन शाहले मुक्त गर्ने प्रयास गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय भवन नै फोहोरमा डुबेको अवस्था हो, तर पनि बालेन शाहले यति बेला त्यसलाई मुक्त गर्ने प्रयास गर्नुभएको छ। त्यहाँको भयावह दृश्य पनि यहाँ समक्ष आज हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरिकन अर्को हामी प्रसङ्ग जोड्छौँ। यति बेला काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र रहेका 7वटा क्यासिनोलाई 7 दिनभित्र मनोरञ्जन कर तिर्नको लागि चेतावनी पत्र पठाएको छ। यो प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। र अर्को प्रसङ्ग रहेको छ, यति बेला नेकपा एमाले गोर्खाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सांसद उम्मेदवारमा मिलन गुरुङ, चक्रे मिलन भनेर पनि चिनिन्छन्, उनी मिलन गुरुङ सहित 3 जनाको नाम सिफारिस गरेको छ गोर्खाको क्षेत्र नम्बर 2 बाट। त्यस्तै गरी योभन्दा अघि हामीले स्मरण गर्ने हो भने नेपाली कङ्ग्रेसले पनि जिउँदै भट्टीमा मान्छे हाल्ने अफ्ताब आलमलाई पनि सिफारिस गरेको थियो। के नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग यस्ता व्यक्तिहरू उत्कृष्ट र उम्मेदवारको लागि योग्य भनी त्यो दायराभित्र पर्ने व्यक्तिहरू हुन्? यो प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ बालेन शाहको 100 दिन। बालेन शाहले 100 दिनको विषयमा आफ्नो फेसबुक आइडी मार्फत स्ट्याटस लेख्नु भएको छ। लामो स्ट्याटस त, तर उहाँले ओपनिङमा के लेख्नु भएको छ भने एउटा महत्त्वपूर्ण प्रसङ्ग जोड्नु भएको छ। सन्दर्भ कार्यकाल 100 दिन पुगेको बारेमा, हाम्रो 100 दिन कस्तो रह्यो भन्ने बारेमा हामी आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसहरूले कसरी हेर्नुभयो भन्ने बढी अर्थपूर्ण हुन्छ भन्दै बालेन शाहले 100 दिनका आफ्ना अनुभवहरू त्यहाँनिर सेयर गर्नुभएको छ। उहाँले भने जस्तै बालेन शाहको 100 दिन कस्तो रह्यो त्यो हाम्रा दर्शकले पनि आफै मूल्याङ्कन गर्नुहोला र आफ्नो मनमा केही लागेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला यो प्रसङ्ग। अब हामी काठमाडौँ महानगरपालिकाको कार्यालय भवन फोहोरमा डुबेको प्रसङ्ग हामी जोड्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको भवन अहिले जहाँ बसेको छ, पहिलाको भवन राणाकालीन भवन थियो, त्यो जीर्ण भयो। यति बेला त्यहाँ निर्माणाधीन अवस्थामा छ, अहिले भाडाको घरमा बस्छ। तर जुन कार्यालय भवन जहाँ जुन बिल्डिङमा बसेको छ त्यहाँको मुनिको बेसमेन्ट तपाईँ हामीलाई सहज रूपमा जान सजिलो छैन। हाम्रा क्यामेरा पर्सनले त्यहाँका दृश्य खिच्दा पनि धेरै पटक वाक गरेका छन्। त्यहाँ मुनिका फोहोर, ढल, लिचडको अवस्था पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ काठमाडौँ महानगरपालिकाको भाडामा रहेको यो भवन। त्यही डायलग पेल्दिउँ न त, त्यही डायलग पेल्दिउँ न त। अब एकचोटि पेल्दिउँ न।
काठमाडौँ महानगरपालिकाको कार्यालय भवन जुन बिल्डिङमा भाडामा बसेको छ त्यसमा अन्य कार्यालयहरू पनि बसेका छन्। अब हामीले यो भवन त देखायौँ, आखिर यो मुनि यहाँनिर फोहोरको अवस्था के रहेछ? विद्यासुन्दर साक्यले यो फोहोर किन देखेनन्? यसलाई व्यवस्थापन गर्न किन सकेनन्? यो आफैमा प्रश्न छ। तर अब एकैछिन हेरौँ त्यहाँको मुनि बेसमेन्टमा फोहोर, लिचड र ढलको अवस्था के छ, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरपालिकाको जुन कार्यालय भवन जुन बिल्डिङमा भाडामा बसेको छ, रेन्टमा बसेको छ, मुनिको फोहोरको अवस्था यहाँहरू समक्ष, ढलको अवस्था, लिचडको अवस्था देखाइ नै हाल्यो। त्यसैसँग टाँसिएको चाइना टाउन भन्ने अर्को एउटा भवन पनि छ, जुन कर्पोरेट भनौँ अथवा व्यावसायिक भवन पनि हो। त्यसैको टाँसिएको छिमेकी भवन हो। त्यहाँ मुनिको अवस्था के छ त्यो पनि हामी प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ यो कार्यालयको छिमेकी भवन चाइना टाउनलाई। चाइना टाउन पनि यहाँले हेर्नुभयो। अब यहाँ मुनिको फोहोर पनि हामीले देखाउनै पर्ने हुन्छ दर्शकवृन्द। यहाँ मुनिको फोहोरको अवस्था के छ त्यसका दृश्य पनि अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। फोहोरको अवस्था यहाँहरूलाई हामीले जानकारी गरायौँ, ढलको अवस्था यहाँहरूलाई हामीले जानकारी गरायौँ। अब हामी एकैछिन चाइना टाउन भित्र प्रवेश गर्नेछौँ। बाहिरबाट त यहाँहरूले दृश्य हेर्नुभयो, फोहोर जमेका दृश्य पनि हेर्नुभयो, ढल जम्मा भएको दृश्य पनि हेर्नुभयो।
अब त्यो व्यापारिक भवन भित्रबाट मुनिको ढल र लिचर कस्तो देखिन्छ, फोहोर कस्तो देखिन्छ, एकैछिन यो दृश्य पनि हेरौँ। यसरी खुलेर बोल्दा पनि हामीलाई पनि रिकर्डिङ गर्न सक्नु हुन्छ नि, समस्या भन्दै नि यहाँ बोल्दैन न माइकमा भन्नु। यो खालको फोहोर लिचर यसरी जमेको देख्दाखेरि तपाईहरुको मनमा के प्रश्न उठ्यो? 4 वर्षदेखि यो खालको समस्या रहेछ यहाँ। जब बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख बनेर आउनुभयो, विजय प्राप्त गरेर आउनुभयो, त्यस पश्चात त्यहाँका व्यक्तिहरूले गुनासो गरेछन्। विद्यासुन्दर साक्यको पालामा यो जुन समस्या थियो, यो समस्याबाट हामीले मुक्ति पाएनौँ। बालेन शाहज्यू अब यहाँले यो समस्याबाट हामीलाई मुक्त गरिदिनु पर्यो। त्यस पश्चात बालेन शाह एक्सनमा गएछन्। बालेन शाहलाई कसरी आफ्ना समस्याहरू त्यहाँका व्यक्तिले राखे र बालेन शाहले कसरी एक्सन लिए, अब एकैछिन हेरौँ त्यहाँका व्यक्तिहरूको यो दुखेसो, यो गुनासो र त्यहाँको अवस्था उनीहरूले कसरी बताउँदैछन्। मदन सर, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ। धन्यवाद हजुर। अहिले जसरी हामीले यो महानगरले फोहोर व्यवस्थापन अनि अवैध संरचनाहरू पनि हटाउने भन्ने कुरा गरिरहेछ, त्यसको विषयमा हामीले रिपोर्टिङ गर्ने क्रममा कहिलेका महानगर पनि आउनुपर्छ। महानगरको अफिस तपाईँहरूको तल भयो, उहाँहरूको माथि 5 तलमा भयो। त्यो हेर्दाखेरि हामीलाई कहिलेकाहीँ गन्ध आए जस्तो भएर आज चाहिँ हामी रिपोर्टिङ गर्न आएको थियो। रिपोर्टिङ गरेर तल चाहिँ ढल निकास नभएर हो किन हो, तल पुरै फोहोर देखियो। यसमा तपाईँहरूको ध्यान गएको छ कि छैन? तपाईँहरूलाई कतिको असर परेको छ यसले? यस्तो छ, तल ढल जम्न थालेको करिब 3.5-4 वर्ष भइसक्यो होइन। अनि पहिलाको जुन कार्यकालमा मेयर साहब हुनुहुन्थ्यो, पुरानो टिम थियो, उहाँहरूसँग हामीले पटक पटक गएर रिक्वेस्ट गऱ्यौँ, यहाँ यस्तो भयो, ढल जाम भयो। सरकारी निकायकै एउटा अङ्गले एउटा संरचना ढलको माथिपट्टि सार्वजनिक जग्गामा चाहिँ टहरा बनाइदिएको कारणले त्यसले गर्दाखेरि तलको ढल भाँसिएर जाम भएको हो। अनि त्यसको लागि चाहिँ निकासको लागि पहल गरिदिन हामीले रिक्वेस्ट गर्दा भएको थिएन। अहिलेको नयाँ मेयर आइसकेपछि अनि हामीले सुरुको दिन नै मेयर साहब माथि आउने बेलामा सुरुको दिनमै ध्यान आकर्षण गरायो। त्यसपछि उहाँले एकदमै पोजिटिभ लिएर यो म यसै यही काम गर्नको लागि म आएको भनेर भन्नुभयो होइन। अनि यस्तै काम गर्नको लागि आएको भनेर भन्नुभयो। त्यसपछि एकदमै पोजिटिभ वेमा उहाँले हामीले रिक्वेस्ट गऱ्यौँ, महानगरपालिकाको च्यानल वाइज गयौँ हामीहरू। त्यसपछि उहाँले चाहिँ पहल गर्दै जानुभयो आफ्नै विङ्समा पनि। अब ढल निकासको छुट्टै विभाग छ जुन बबर महलमा छ, इन्जिनियरिङ टिम छ, त्यहाँबाट चाहिँ टिप्पणीहरू उठाएर आउनुपर्ने कुराहरू उहाँले चाहिँ एकदमै फास्ट ट्र्याकमै उहाँले जुन दिन उहाँको टेबलमा फाइल पुग्यो त्यही दिन नै फाइल अप्रुभ गरेर पठाइदिनु भयो एकदमै फास्ट वेमा। अहिले उहाँ आइसकेपछि करिब 98% यो ढलको काम कम्प्लिट भइसकेको छ। अब हामीले मलाई लाग्छ यो हप्ताभित्रमा ढलको निकास हुन्छ। ढलको विकास हुन्छ भन्दैमा तपाईँहरूले 4 वर्षदेखि चाहिँ अलिअलि कम गर्दै जानुभयो। यो अहिले रिसेन्टली 4 महिनादेखि त दुःखै पाइरहनु भएको छ नि त, अलिक गाह्रै भइरहेछ। यसको गन्धले काम गर्न कतिको असहज भइरहेछ त? यस्तो छ हजुरको, पहिला हामीले चाहिँ यो ढल तल जम्थ्यो अनि हामीले पाइपबाट अब महानगरपालिकाको पनि केही सपोर्ट लिएर जेट पाइपहरू लगाएर हाम्रो आफ्नै रेगुलरहरू मोटरहरू किनेर हामीले निकास गर्दै जान्थ्यौँ। अनि त्यसपछि फेरि पानी आउँथ्यो, जम्थ्यो, फेरि निकास गर्थ्यो, जम्थ्यो गऱ्यो। अहिले यो वर्षामा चाहिँ पानी पनि एकदमै ठुलो पानी पर्यो।
र हामीले निकास गर्ने ठाउँहरू पनि बिस्तारै जाम हुँदै गयो। त्यसले गर्दाखेरि हामीले निकास गर्न सकेनौँ होइन। यहाँ बस्दाखेरि त हामीलाई अहिलेको यो करिब 4-5 महिनाको पिरियडमा चाहिँ रेगुलर तल ढल नै छ होइन। त्यसको कारणले चाहिँ हामीलाई यहाँ बस्न एकदमै गाह्रो भइरहेछ। अब त्यो हामीले किन गाह्रो भए पनि सहनु परिरहेछ भने अर्को वेमा हाम्रो काम भइरहेछ, एकदम फास्ट वेमा काम भइरहेछ। अब 1 हप्ता जतिमा हाम्रो काम कम्प्लिट हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई सम्झेर अहिले यहाँको दुःख बिर्सेर बसिरहेको छौँ हामीहरू। जस्तो तपाईँले त्यो ढलको त जम्यो होइन, निकास नभएर, तर यहाँनिर ठ्याक्क यो लिफ्टको अगाडि जुन फ्लोर छ तल झर्ने 13औं सिडी पसेपछि चाहिँ ठ्याक्कै फोहोरहरू जम्मा भएको छ क्या। त्यो ढलले गर्दा जम्मा भएको हो कि कसैले ल्याएर थुपारेको? हाम्रो यो बिल्डिङको फोहोरहरू सङ्कलन गर्न नियमित रूपमा नगरपालिकाको टिम आउँथ्यो। त्यसको लागि हामीले यो बिल्डिङकै तल अन्डरग्राउन्डमा जहाँ पार्किङ झमिरहेछ अहिले त्यही हामीले चाहिँ लगेर रेगुलर डेली फोहोरहरू एउटा ठाउँमा राख्थ्यौँ। त्यो टिम आएर उठाएर लैजान्थ्यो। अहिले त्यो ठाउँमा ढल जमिरहेछ, त्यहाँ अहिले हामीले फोहोर लैजान सकिरहेको छैनौँ। बाहिर बाटो छ, वरिपरि अरू बिल्डिङहरू छ, अफिस एरिया हो, अनि सपिङ कम्प्लेक्सहरू छ। बाहिर हामीले लैजान नसक्ने भयो भने अहिले टेम्पोररी यहाँको बिल्डिङको फोहोर चाहिँ डेली त्यहाँ हुन्छ, डेली उठाएर लैजाने व्यवस्था गरिरहेको छ। भनेपछि अहिले त्यो तल जति फोहोरहरू तपाईँहरूको उठाउन पाएको थिएन महानगरले, फोहोर व्यवस्थापनले, त्यो फोहोर चाहिँ त्यो सिडीमा रहेको डेली यो बिल्डिङको अफिसहरूबाट आउने निस्किने फोहोरहरू त्यो सिडीमा रहेछ, जम्मा गरिरहेको छ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो छ, हजुरको गभर्मेन्टको विङ्सहरू जो चाहिँ काम गर्ने निकायमा पुगेको छ, उसले एक्टिभली कम्तीमा आफ्नो अगाडि सिधै देखेको कामहरूलाई त अलिकति फास्ट ट्र्याकमा बुझेर काम गरिदियो भने एकदमै सजिलो हुन्थ्यो पब्लिकलाई भन्ने हो। महाहतारमा महानगर अफिस माथि नै छ, पहिलाको महाहतारमा हुनुभएको मेयरले चाहिँ काम नगर्दाखेरि अहिले यस्तो दुःख पाउन सकेको? पक्कै पनि उहाँ आउँदाखेरि करिब दोस्रो वर्षदेखि नै यो ढलको समस्या उहाँले भोग्दै आउनु भएको थियो। उहाँको अफिस पनि यही थियो, डेली आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। तर कहिले पनि समस्या के हो, किन यस्तो भयो भनेर चाहिँ उहाँले चासो राख्नु भएन। त्यसले गर्दाखेरि यस्तो लामो समयसम्म लम्बिँदै आयो। आशा छ अब बिस्तारै अब चाहिँ यो विकमा चाहिँ हामीले चाहिँ यो काम कम्प्लिट गर्छौँ। नगरपालिकामा केही भेटघाटको लागि आएको थिएँ, आउँदाखेरि 81 मैले यो कुरा देखेँ, मलाई पनि अचम्म लाग्यो। यो महानगर जस्तो, यो काठमाडौँको यो मुटु जस्तो ठाउँमा यस्तो किसिमको यो अहिले डेङ्गुको यस्तो महामारी भइरहेको अवस्थामा यो यस्तो देख्नु मलाई एउटा अचम्म लाग्यो। यो कसको जिम्मेवारी, कसले हो यो यस्तो गर्नु, कसको कमजोरी हो, यस्तो राख्नु हुँदैन भन्ने मलाई लाग्छ। यसले गर्दा अहिले अब हरेक वडामा अहिले यो डेङ्गुको विरुद्धमा सचेतना कार्यक्रमहरू हामीले स्कुलमा पनि सञ्चालन गरिरहेका छौँ। तर यहाँ यस्तो यो मुटु जस्तो ठाउँमा यस्तो उत्पादन भइरहेको छ, यहाँ कति बनिरहेको होला, डेङ्गुका लामखुट्टेहरू कति उत्पादन भइरहेको होला, रोग कति फैलिरहेको होला, यसको लागि तपाईँहरूले पनि सम्बन्धित ठाउँमा घचघचाइ दिनु हुन अनुरोध गर्छु। म त एउटा स्कुलको टिचर हो, हजुर, त्यसले गर्दा त्यही अनुसारले गरिदियो भने राम्रो हुन्थ्यो। यो मैले अहिले नै भर्खरै म नगरपालिकामै गएर आइरहेको हुँ र आउँदाखेरि बाटोमा देखेँ, अरू साथीहरूले पनि देख्नुभयो र अचम्म लाग्यो। माथि चाहिँ नि हामीले सम्बन्धितलाई म झर्दाखेरि मात्रै देखेँ कि, नत्र भने गराउने थिएँ। म तल झरिसकेपछि यता हिँड्दाखेरि मात्रै देखेँ र मैले अचम्म लाग्यो। यो काठमाडौँको यस्तो चाइना टाउन, यस्तो यो महानगरको बिल्डिङको तल बिचमा यस्तो भएको देख्दाखेरि यसलाई छिटोभन्दा छिटो यो जसरी हुन्छ हटाउनेतर्फ सम्बन्धित निकायले सोचोस् भन्ने कुरा म नि राख्न चाहन्छु। अन्तिममा महानगरलाई के सुझाव दिन चाहनुहुन्छ? महानगरले यसमा दृष्टि पुगोस्, छिटोभन्दा छिटो पुगोस्, नत्र भनेदेखि काठमाडौँको योमा विभिन्न रोगहरू फैलिने, महामारी फैलिने डर छ। यसको लागि एउटा महामारीबाट बचाउनको लागि महानगरले छिटोभन्दा छिटो कदम चाल्नुपर्छ भन्ने मैले भन्न चाहन्छु महानगरपालिकालाई। यसको सर्वप्रथम त यसले भनौँ न जनस्वास्थ्यमा धेरै ठुलो असर गरिरहेको छ। अनि यसले के भनेदेखि अरू पनि अब सबै पसलहरू होइन, अरूलाई अब यो अफिस, यो त अफिस कम्प्लेक्स हो, यहाँ अफिसमा काम गर्नु पनि धेरै भन्यो धेरै अगाडिदेखिको समस्या हो होइन। यो 4-5 वर्ष नै भइसक्यो यसको। तर अहिले 4-5 महिना चाहिँ एकदमै निरन्तर रूपमा तल पानी जमेर फोहोर, त्यो ढल निकास चाहिँ अवरुद्ध भएर त्यसरी चाहिँ हामीले निकै सकसपूर्ण भनौँ न एकदम गऱ्यौँ, समय चाहिँ अब भनौँ न व्यतीत गऱ्यौँ। अनि त्यसअनुसार चाहिँ अहिले काम चाहिँ अब
अब चाहिँ भनौँ न एकाध हप्तामा यसको अब समाधानको तर्फ गएको छ। यसको केही त्यही नगरपालिका सम्बन्धी केही अब नगरपालिकाले आफ्नो भनौँ न बजेट राखेर अरूको पनि भनौँ जम्मा 18 लाख भनौँ कति 17,86,000 अथवा 83,000 कति उसमा चाहिँ यसले उ गर्दैछ क्या वास्तवमा। अब काम करिब अब अन्तिम चरणमा पुगेको छ। यहाँको यो ढल निकास चाहिँ हुने क्रममा छ। तपाईहरुले 4 महिना 4 वर्ष भन्नुभयो, अहिले 4 महिनादेखि त अझै अच्छा एकदमै पुरै पाउनुभयो त। धेरै दुःख पाइयो। यतिखेर तपाईँ यत्रो 4 वर्षको अन्तरालमा तपाईहरुले महानगरसँग चाहिँ अपिल गर्नुभएको भएन? यो ढलको समस्या छ, इभन अफिस त माथि नै छ महानगरको पनि, उहाँहरूलाई पनि थाहा पाउनुपर्ने यो बाटो हिँड्दाखेरि। त्यो हुँदाखेरि पनि जस्तो अहिले बालेनजी हाम्रो नयाँ मेयर आएपछि मात्र उहाँले एकदम पहल लिएर यस सक्रियता देखाउनु भयो। यसभन्दा अगाडि चाहिँ अब सबैलाई थाहा भएको कुरा कि नगरपालिकामा जे जति समस्या थियो त्यसलाई भनौँ न यथास्थितिमै रहन दिने र आफ्नो भनौँ न कुनै किसिमको समस्या फेस नगरिकन आफू चाहिँ भनौँ न होइन सजिलो तरिकाबाट जनस्वास्थ्यको। तपाईहरुले यो 5 वर्षको अन्तरालमा जुन पहिलाको मेयर साहब हुनुहुन्थ्यो उहाँबाट हजुरले बारम्बार अपिल गर्दाखेरि पनि होइन अपिल सबै ऊ हुँदाखेरि कुनै पहल नै हुन सकेन कि खासै भएन। अहिलेको मेयर साहब जुन बालेनजी आउनु भएको छ हजुर उहाँलाई चाहिँ अपिल गरिकन चाहिँ अब यो 2-3 महिनामा सकिन्छ। उहाँले अब आएको 2-4 दिनमै 2-3 दिनमै यसको समाधानको एउटा बाटो निकाल्नु समाधानको भनौँ न निकालेर एउटा बजेट पनि नगरपालिकाले भनौँ कसले गर्ने भन्ने जस्तो यो एउटा ऊ भएर उहाँले एउटा अलिकति साहस गरेर भनौँ न सबै जनस्वास्थ्यलाई ख्याल गरेर यो चाहिँ एउटा ऊ गरिदिनु भयो क्या भनौँ न समाधान गरिदिनु भयो नगरपालिकाले बजेट राखेर। होइन यस्तो सुझाव चाहिँ के भनेदेखि यस्तो कसैले पनि बेहोर्नु नपरोस् क्या यस्तो किसिमको अब नगरमा अब नगर फलोअप रिपोर्टको लागि पनि अब 2 हप्तापछि सकिन्छ भन्ने भएको छ। 2 हप्तापछि आएर फेरि हामी यहाँको अवस्था कस्तो छ जनताहरूलाई देखाउनेछौँ। अहिलेलाई हजुरको समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। ल धन्यवाद है ल तपाईँहरूलाई। हाम्रो यो इलेक्ट्रिक सम्बन्धी हो, होलसेल प्लस रिटेल पनि। हजुर अहिले त अब यो तल ढल निकास नभएर एकदम जमेको रहेछ, एकदम गाह्रो भइरहेछ। अब यसले व्यापार गर्न चाहिँ कतिको असहज भइरहेछ? यहाँ त धेरै नै असहज, यहाँ बस्नै नसक्ने यस्तो दुर्गन्ध फैलिरहेछ, बस्नै गाह्रो पर्ने। त्यही भएर यहाँ मान्छे पनि अहिले कमै आइरहेको छन्। पहिलाको भन्दा व्यापार घट्या हो? धेरै नै घटिसक्यो नि अहिले। हजुरहरूले महानगरसँग चाहिँ पहल गर्नु भएको छ कि छैन? यो पहल गरेर नै अहिले यो ढल सम्बन्धी कार्य भइरहेछ। अब सकिने इन्डिङतिर लागिसकेको छ। अन्तिममा महानगरलाई के भन्न चाहनुहुन्छ? महानगरलाई अहिले बालेन सर आएपछि राम्रो गर्नुभएको छ। अरू पहिला त हामीले भन्दा पनि यहाँ कुरा सुनिएन, कतिचोटि हामी गयौँ। हजुर यो 4 वर्षदेखिको समस्या हैन त? यो 4 वर्षको देखेकै 4 वर्षदेखिकै यो समस्या हो। अहिले चाहिँ अब बालेन सरले गर्दाखेरि अहिले भयो। यो जाम भएको त खास यस्तो भयो क्या, यो 4 वर्ष भइसक्यो तर अहिले चाहिँ निकास हुन लागेछ, ढल छेउछेउमा आइसक्यो। अनि यो पुरै पानी जमेको त ठ्याक्कै 4 महिना भइसक्यो। यो पानी पहिलेदेखि अलिअलि गर्दै 4 वर्षदेखि चाहिँ गनाइरहेको थियो। बर्खामा चाहिँ टन्नै हुन्छ, अनि हिउँदो महिनामा चाहिँ यो मिसिन चलायो भने चाहिँ त्यही तान्छ नि, त्यो मिसिनले तान्यो भने जान्छ नि, तानेन भने अब मुनिबाट उम्लिने हो कि यहाँ चारैतिरको ढलाउने। तपाईँको व्यापार सबै भित्र भयो, सामान सबै कुहिसक्यो, केही छैन अहिले त। ढल यसरी जमेको छ, बाटो खोलिदिनु भनेर यत्रो 4 महिनामा उहाँहरूले त भन्नुभएको छ नि। अहिले अब हाम्रो बालेन्द्र सर आउनु भएर त्यही ढलको निकास गर्नलाई छ भने गर्नलाई चाहिँ सुन्छु, तर निकास चाहिँ कसले गर्नलाई थाहा छैन। त्यही चाहिँ अब नयाँ मेयरले गरेपछि नयाँ मेयरकै होला नि त भन्छ। अन्तिममा महानगरलाई के सुझाव दिन चाहनुहुन्छ? महानगरले त के भन्नु, अब यस्तो गरिखाने मान्छेले गरिखान पाए हुन्थ्यो भनेको नि। अरू त के सुझाव भन्नु? गनाएर बस्नै सकिँदैन होला? गनाएर बस्न सक्दैन त। हो यो लाठी छोरी एउटा छन्, यो कुनातिर आउने अनि 2 जनै खाने नि बस्ने। त्यही हो, हुन्छ। पेपर पनि छैन, केही छैन अहिले त। हुन्छ। कति वर्ष भयो प्रशासन? लगभग 7 वर्ष भयो। 7 वर्ष भयो? हजुर। 7 वर्षदेखि भएछ। अहिले त यो ढलले गर्दाखेरि पुरै गन्ध आइरहेछ, यसले कतिको अप्ठ्यारो भइरहेछ हजुरलाई? अहिले मात्रै होइन, यस्तो भएको त हामीलाई 4 वर्ष भयो। हजुर 4 वर्ष भयो। यसपालि चाहिँ साह्रै कष्ट पायौँ हामीले, किन भन्दा यो चाहिँ जेठ महिनादेखि नै यसरी पानी जमेको हो।
हप्ता 10 दिनसम्म त हामी बत्ती पानी वासरुम केही पनि थिएन कि अन्धकारमै बस्नु पर्यो एउटा कुरा। अनि यसले गर्दाखेरि हामीलाई चाहिँ मलाई आफैलाई डेङ्गु पनि भयो कि यसको कारणले म 26-27 दिन चाहिँ बेडमा परेँ। हजुर पहिलाको भन्दा व्यापारमा केही असर परेछ? केही मात्रै होइन, अहिले त लगभग हामी त शून्यमै छौँ भन्दा पनि फरक पर्दैन पहिलाको हेरी त। अनि तपाईँहरूले महानगरसँग चाहिँ पहल गर्नु भएको छ कि छैन? गरेका छौँ, किन नगर्नु। अहिले त महानगरपालिकाबाटै हाम्रो यो समाधान हुँदैछ। पहिलाको मेयरले विद्यासुन्दर साक्यले त हाम्रो कुनै पनि सुनवाई गर्नु भएन। उहाँले गत अब अहिले भर्खर बालेन्द्र शाह त भर्खर आउनुभयो नि त, तर विद्यासुन्दर साक्य त पहिलेदेखि हुनुहुन्थ्यो। यो समस्या हामीले झेलेको त 4 वर्ष भयो। जब पानी पर्छ, पानी परेपछि यो स्थिति सिर्जना भइहाल्छ। अनि अहिले चाहिँ बालेन्द्र शाह आएपछि चाहिँ हामीले महानगरपालिका अगाडि गएर उहाँलाई प्रस्ताव राख्यौँ। उहाँले चाहिँ हाम्रो सुनवाई गरिदिनु भयो। उहाँले सुनवाई गरिदिएपछि गत 1 महिना भयो हाम्रो यो काम सुरु भएको। अब बिस्तार काम चाहिँ अब सकिँदैछ। अहिले त खासै त्यस्तो पानी जमेर अहिले त के पानी जमेको छ। पहिला त अब हामी 10-12 दिन त बत्ती पानी वासरुम हामीले केही पनि प्रयोग गर्न पाएनौँ कि। साह्रै कष्ट। त्यस्तो कष्ट त लाइफमा भोगेको पनि थिएन होला र भोग्नु पनि नपर्ला। तराईको बाढी पीडितले भोगेको भन्दा पनि ठुलो समस्या भोगेका हौँ कि हामीले चाहिँ। अन्तिममा के महानगरलाई के सुझाव दिन चाहनुहुन्छ? महानगरपालिकासँगै जोडिएको बिल्डिङ छ, हाम्रो मात्रै होइन, जेडिए भवन पनि त्यस्तै डुबानमा छ। अब पहिला यहीँबाट गाडी लानुहुन्थ्यो विद्यासुन्दर शाहले, उहाँले देख्नु भएन, तर अहिले बालेन्द्र शाहले देख्नु भएको छ। उहाँले केही गर्छु भनेर गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मेरो चाइना टाउनको तर्फबाट। हजुर धन्यवाद। त्यहाँका व्यक्तिहरूले जसरी हामीलाई प्रतिक्रिया दिए त्यस पश्चात यो फोहोर, यो ढल र यो लिचडबाट मुक्त गर्नको लागि बालेन्द्र शाहले कस्तो कदम अपनाए त, कसरी काम गर्दैछन्, एकैछिन हामी त्यतातर्फ लाग्यौँ र त्यहाँनिरको निर्माणाधीन अवस्थामा कार्य भएको स्थलमा हामी पुग्यौँ र त्यो कार्य हुँदै गरेको स्थलको दृश्य पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यहाँहरूले काठमाडौँ महानगरपालिकाको बेसमेन्ट, त्यस्तै गरिकन चाइना टाउनको अवस्था, फोहोर ढल कसरी जमेको छ त्यो यहाँहरूले हेरि नै हाल्नुभयो र त्यसलाई मुक्त गर्नको लागि बालेन्द्र शाह प्रमुख भएर आएपछि बालेन्द्र शाहको जुन उहाँले इनिसिएसन लिनुभएको छ, उहाँको पहलमा कसरी कार्य हुँदैछ त्यसका दृश्य पनि यहाँहरू समक्ष हामी प्रस्तुत गऱ्यौँ। अब एउटा सानो जानकारी गराउन चाहन्छौँ। यहाँनिर यी दुवैवटा बिल्डिङका मुनि बेसमेन्टमा पार्किङ स्थलमा तपाईँ हामीले पार्किङ गर्न पक्कै पनि सक्दैनौँ र कतिपयले चाइना टाउनको जुन भवन छ त्यसको पछाडिपट्टि पार्किङ गर्नुहुँदो रहेछ, तर त्यो पनि सुरक्षित छैन। त्यहाँ पछाडि पार्किङ गरियो भने ट्राफिक प्रहरीले कसरी त्यहाँनिर ताला लगाइदिन्छ, चेन लगाइदिन्छ, त्यसका दृश्य पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। यो दृश्य हो चाइना टाउनको भवनको पछाडिपट्टिको। अब यहाँ घर सर भने अव्यवस्थित तरिकाले तपाईँले यहाँ पार्किङ गर्नु पाएन। भद्रगोल तरिकाले राखेर पटक हामीले कारवाही नै गरेको थियौँ। यसै गरी आएर कारवाही गरेका छौँ। यो चाइना टाउन, यो टाउन भन्ने नै हामीलाई थाहा हो। यहाँ जसले पार्किङ गरेको थियो यो देख्यौँ हामीले, यसलाई कारवाही।
काठमाडौँ महानगरपालिकाको कार्यालय भवन जहाँ भाडामा बसेको छ त्यो बिल्डिङको मुनिको ढलको अवस्था, फोहोरको अवस्था र त्यस्तै गरिकन चाइना टाउनको जुन पार्किङ स्थल छ, बेसमेन्ट छ, त्यहाँनिरको ढलको फोहोरको अवस्था हामीले यहाँहरूलाई अपडेट गराएका छौँ र अहिले त्यसलाई चाहिँ निकास दिनको लागि बालेन शाहले के कस्तो पहल गरिरहनु भएको छ भन्ने पनि जानकारी यहाँहरूलाई गराएका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाभित्र रहेका 7वटा क्यासिनोलाई मनोरञ्जन कर तिर्न 7 दिनको चेतावनी पत्र पठाएको छ र त्यो चेतावनी पत्रमा बोधार्थ पठाइएको छ प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रहरी बल काठमाडौँ महानगरपालिका श्री 1, 2, 6, 13 र 26 वडा कार्यालय काठमाडौँ महानगरपालिका र त्यसमा हस्ताक्षर गरिएको छ डाक्टर शिवराज अधिकारी विभागीय प्रमुख र विषय लेखिएको छ पत्रमा मनोरञ्जन कर बुझाउने सम्बन्धमा। यसरी पत्र काटिएको छ र यसमा को परेका छन् भन्दा होटल म्यारियटको डेल्टिन क्यासिनो, होटल अन्नपूर्णको क्यासिनो प्यालेस, होटल ऱ्याडिसनको क्यासिनो ऱ्याड, होटल हायतको प्राइड इन्टरनेसनल एन्ड रिक्रिएसन, सोल्टीको माजोङ, मल्ल होटलको बेली क्यासिनो र त्यस्तै होटल एलफ्टको बालको क्यासिनो परेका छन्। यी क्यासिनोहरूलाई यति बेला काठमाडौँ महानगरपालिकाले 7 दिनको चेतावनी सहित पत्रचार गरेको छ। 7 दिनभित्र तपाईँहरूले मनोरञ्जन कर तिर्नुहोला भन्दै। अब हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला नेकपा एमाले गोर्खाको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सांसद उम्मेदवारमा मिलन गुरुङ अर्थात् चक्रे मिलन सहित 3 जनाको नाम सिफारिस गरेको छ। 3 जनाको नाममा छ दिनेश चन्द्र देवकोटा र कोपिला कुमार। ल हेर्नुहोस्, चक्रे मिलन एउटा विवादास्पद गतिविधिमा संलग्न हुन् भनेर यत्रतत्र सर्वत्र समाचारहरू आएका छन्। चक्रे मिलन भनेपछि एकजना विवादित व्यक्ति भनेर प्राय सबैले लगभग चिन्दछन् भन्ने तपाईँ हामी सबैलाई जानकारी छ। यो ओपन सिक्रेट हो। अब प्रश्न आउँछ के गोर्खाको क्षेत्र नम्बर 2 मा चक्रे मिलनले नै टिकट पाउँछन् वा तेस्रो नम्बरमा पर्छन् या दोस्रो नम्बरमा, त्यो हामीलाई जानकारी छैन। यदि तेस्रै नम्बरमा परेछन् भने गोर्खाको क्षेत्र नम्बर 2 मा चक्रे मिलन जतिको क्षमतावान व्यक्ति अरू कोही पनि छैनन्। टप 3 मा पर्ने व्यक्ति नै हुन्। यति बेला हामीले लोकतन्त्र भन्दैछौँ। आज हामी भन्दैछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। के लोकतन्त्र र गणतन्त्र भनेको दललाई जे मन लाग्यो त्यही गर्ने छुट हो? के लोकतन्त्रको परिभाषा यही हो? के लोकतन्त्र भनेको यही हो? यसलाई प्रयोग गर्ने यसै गरियो? यस्ता यावत प्रश्नहरू नेकपा एमाले सामु यति बेला तेर्सिएका छन् र अहिले सामाजिक सञ्जालमा यसको विरोध पनि सुरु भएको छ। हामी नेकपा एमालेको मात्रै होइन, नेपाली कङ्ग्रेसलाई पनि स्मरण गरौँ। यसअघि नेपाली कङ्ग्रेसले पनि जिउँदै भट्टीमा मान्छे हाल्ने अफ्ताब आलमलाई सिफारिस गरिसकेको छ। अफ्ताब आलमको नाम नेपाली कङ्ग्रेसले एकातिर सिफारिस गरिसकेको छ, अर्कोतिर चक्रे मिलनको नाम नेकपा एमाले सिफारिस गरेको छ। यो खालको स्थिति देखिएको छ। यस्ता नामहरू सिफारिस हुनुलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ त्यो यहाँहरूकै प्रतिक्रिया मार्फत आओस्। हस् त, आजको कार्यक्रम हेडलाइन विशेष आजलाई यति नै। अघिल्लो भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।